साथीहरू, हामीले आउटलुकमा विभिन्न कुराहरू हेऱ्यौँ, इमेललाई कसरी अर्गनाइज गर्ने, हामीले इमेल कसरी पठाउने र हामीले चाहिँ विभिन्न चिजहरू हेऱ्यौँ, जस्तै हामीले चाहिँ क्यालेन्डरलाई हामीले कसरी म्यानेज गर्ने, हाम्रो आफ्नो क्यालेन्डरहरूलाई कसरी गर्ने र विभिन्न कुराहरू हामीले हेऱ्यौँ भनेपछि आज हामीले कुरा गर्नेछौँ कन्ट्याक्टको बारेमा। कन्ट्याक्टमा जुन हुन्छ हाम्रो कन्ट्याक्टहरूलाई हामीले कसरी म्यानेज गर्ने र कन्ट्याक्टहरूलाई हामीले कसरी एड गर्ने भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, असमै तपाईँहरूले टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किनभने पछि हामीले दैनिक रूपमा टेक्निक सम्बन्धी टिक्स र फ्री सफ्टवेयरको रिभ्यूहरू लिएर आउने गर्छौँ। तपाईँहरूले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। साथीहरू, असम चाहिँ हामीलाई थाहा भइसक्यो कि हामीले चाहिँ कुनै पनि चिजहरू चाहिन्छ, हामीलाई इमेल या कन्ट्याक्ट या चाहिँ हाम्रो चाहिँ क्यालेन्डरहरू भयो, टु डु लिस्ट, सबैको लागि हामीलाई चाहिँ जो लेफ्ट कर्नरको चाहिँ लोयर पार्टमा चाहिँ हामीले सबभन्दा पहिला क्लिक गर्नुपर्छ जब हाम्रो चाहिँ मेलहरू खुल्छ। त्यसै गरी हामीले चाहिँ जस्तै हामी चाहिँ अब मेलमा छौँ, त्यसै गरी हामीले क्यालेन्डरमा क्यालेन्डरमा क्लिक गर्छ, अब क्यालेन्डर खुल्छ र क्यालेन्डर खुल्नुको साथसाथ हाम्रो होम जुन हुन्छ ट्याबमा, होम ट्याब पनि विभिन्न चिजहरू चाहिँ एक्टिभ हुन्छ र होम ट्याबमा चाहिँ मेन हुन्छ। त्यसै गरी हामीले चाहिँ अब कन्ट्याक्टको लागि पनि जुन कन्ट्याक्ट जुन कन्ट्याक्ट छ कन्ट्याक्टमा हामीले चाहिँ क्लिक गर्छ। जस्तै तपाईँले कन्ट्याक्टमा चाहिँ माउसलाई ओभरभ्यू गर्नु भने तपाईँको कन्ट्याक्ट ओपन हुन्छ र अब हामीले चाहिँ कन्ट्याक्टमा क्लिक गर्छौँ। साथीहरू, कन्ट्याक्टमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्नुपर्छ यहाँ चाहिँ माई कन्ट्याक्ट हुन्छ, जुन पनि कन्ट्याक्टहरू कहाँ कहाँबाट आएको छ, जस्तो तपाईँको फेसबुक कन्ट्याक्ट हुन्छ, स्काइप कन्ट्याक्ट, यस्तो विभिन्न कन्ट्याक्टहरू हुन्छ। तपाईँहरूको यो कन्ट्याक्ट नआउनु पनि सक्छ, किनभने तपाईँहरूको चाहिँ ब्ल्याङ्क एउटा कन्ट्याक्ट पनि आउनसक्छ। र साथीहरू, त्यसको साथसाथ तपाईँहरू देख्नुभएको जस्तै हामी चाहिँ कन्ट्याक्टहरू यहाँ छ, तिन चारवटा कन्ट्याक्टहरू मैले यहाँ लेखिरहेको छु, त्यसको तपाईँले कन्ट्याक्टको सजिलो तरिकेर यहाँ चाहिँ प्रिभियस देख्न सक्नुहुन्छ। जस्तै म गएको छु आफ्नै कन्ट्याक्टमा, सो तपाईँले देख्नुभएको छ मेरो इमेल एड्रेसहरू यहाँ देखाइरहेको छ र मिटिङको अरूहरू र पनि विभिन्न जुन पनि मैले अपडेट गरेको छु यो सबै यता देखाइएको छ। त्यसै गरी हामी चाहिँ अब टेक एनपिएलमा क्लिक गऱ्यौँ भने टेक एनपिएलको पनि तपाईँले देख्नुभएको छ यो सम्पूर्ण इन्फर्मेसनहरू तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। साथै जब हामी होममा जान्छ, होममा तपाईँले विभिन्न चिजहरू देख्न सक्नुहुनेछ। जस्तो तपाईँले न्यू कन्ट्याक्ट देख्नुभएको छ, ग्रुपहरू भयो, अनि न्यू आइटमहरू हुन्छ, डिलिट गर्ने हो कि, मिटिङहरू भयो, सबै तपाईँ बिजनेस कार्डहरू भयो, कार्डहरू भयो, फोन नम्बर, लिस्ट, मुभ र अरू विभिन्न चिजहरू तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। जुन पनि हामीले चाहिँ इमेलमा गरेको थियौँ सबै क्याटेगोरीहरू, तपाईँले फलोअपहरू सबै चिज तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ प्राइभेट पनि राख्न सक्नुहुन्छ, आफ्नो कन्ट्याक्टलाई चाहिँ एउटा प्राइभेट तरिकाले राख्नु पनि सक्नुहुनेछ। र साथीहरू, कन्ट्याक्टमा सबैभन्दा पहिला हामी चाहिँ यदि तपाईँहरूसँग चाहिँ कन्ट्याक्ट छ, यदि तपाईँसँग ब्याकअप कन्ट्याक्ट छ, तपाईँले कुनै पनि इमेलबाट कहीँबाट ब्याकअप कन्ट्याक्ट छ भने चाहिँ तपाईँ सबै तपाईँ चाहिँ हाम्रो चाहिँ ब्याक स्टेज भ्यूमा जानुपर्ने हुन्छ, जसको लागि तपाईँ फाइलमा जानु होला। फाइलमा जब तपाईँले क्लिक गर्नुहुन्छ, तपाईँहरूले चाहिँ त्यसपछि तपाईँ जानुपर्ने हुन्छ ओपन एन्ड एक्सपोर्ट हो। ओपन एन्ड एक्सपोर्टमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँसँग यस्तो खालको एउटा चाहिँ इन्टरफेस खुल्ने छ। साथ त्यसपछि तपाईँ जानुपर्ने हुन्छ जुन यसमा चाहिँ इम्पोर्ट अर एक्सपोर्टमा जानुपर्ने हुन्छ। अब तपाईँलेसँग चाहिँ कुनै पनि इमेलहरू छ, तपाईँको पहिलेसम्म कन्ट्याक्ट छ, जुन तपाईँले चाहिँ अब तपाईँको कुनै पनि आउटलुक या तपाईँले कुनै पनि तपाईँको इमेलबाट तपाईँले ब्याकअप राख्नुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले हेर्नुहोस् विभिन्न चिज तपाईँ चाहिँ VR फाइलमा छ, कुन चाहिँ फाइलमा छ, त्यो फाइलमा गएपछि तपाईँले एउटा नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो कन्ट्याक्टहरूलाई इन्पुट गर्न सक्नुहुन्छ। र साथै तपाईँसँग त्यस्तो ब्याकअप फाइल केही पनि छैन भने चाहिँ अब हामीले हेर्छौँ कन्ट्याक्ट हामीले कसरी एड गर्ने। र साथीहरू, त्यसको लागि सबैभन्दा पहिला तपाईँहरूले चाहिँ हाम्रो चाहिँ रिबन बारमा जानुपर्ने हुन्छ ट्याबमा। त्यसपछि तपाईँ चाहिँ देख्नुहुन्छ होममै हुनुपर्छ र मेन कुरो चाहिँ हाम्रो कस्तो हुन्छ भने तपाईँहरू चाहिँ सबभन्दा यो लोयर हुन्छ लेफ्ट पार्टमा चाहिँ तपाईँले कन्ट्याक्टमा चाहिँ क्लिक गरेकै हुनुपर्छ। त्यसपछि हामी जान्छौँ बिस्तारै न्यू कन्ट्याक्टमा। तपाईँले यसो न्यू कन्ट्याक्टमा क्लिक गर्न सक्नुहुन्छ, तपाईँले कन्ट्रोल प्लस एन पनि थिच्न सक्नुहुनेछ। र साथीहरू, जब तपाईँहरूले चाहिँ कन्ट्रोल प्लस एन या तपाईँ न्यूमा चाहिँ क्लिक गर्नु, तपाईँले यहाँ पनि एउटा खाल यस्तो खालको एउटा पपअप विन्डोज आउनेछ। तपाईँले सम्पूर्ण चाहिँ देख्न सक्नुहुन्छ, सेभहरू भयो, जस्तो पनि हाम्रो अरू इमेलमा थियो या तपाईँहरूले चाहिँ अरू चाहिँ तपाईँको क्यालेन्डरमा देख्नुभएको छ, त्यस्तै खालको यहाँ विभिन्नहरू कन्ट्याक्टको अप्सनहरू तपाईँले सजिलो तरिकाले यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यहाँ त सम्पूर्ण तरिकाले आफ्नो फिल गर्न सक्छ, जस्तो नामहरू भयो, त्यसपछि तपाईँले चाहिँ ट्याब युज गरेर तपाईँले चाहिँ यसलाई तल गर्न सक्नुहुन्छ, या तपाईँले माउसबाट पनि गर्न सक्नुहुन्छ। जब टाइटलहरू भयो, फाइल एज, उसको इमेलहरू भयो, जुन तपाईँले देख्न सक्नुहुन्छ, सम्पूर्ण चिजहरू तपाईँले यहाँ सजिलो तरिकाले फिल गर्न सक्नुहुनेछ। र तपाईँ जब यो सम्पूर्ण चिजहरू सजिलो तरिकाले फिल गर्नुहुन्छ, त्यसपछि सिम्पली तपाईँले सेफ एन्ड क्लोज गर्न सक्नुहुन्छ। जब तपाईँले यसलाई सेफ एन्ड क्लोज गर्नुहुन्छ भने अटोमेटिकली सेफ हुन्छ र तपाईँहरूले सजिलो तरिकाले यहाँबाट पनि देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुनै पनि कन्ट्याक्टलाई चाहिँ अब चाहिँ एडिट गर्न पऱ्यो, जस्तै म ट्याग एनपिएललाई एडिट गर्न गएको छु। जब तपाईँले ट्याग एनपिएललाई सिलेक्ट गर्नुहुन्छ तपाईँको कन्ट्याक्टमा, तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन एडिट भनेर आएको हुन्छ, एडिटमा तपाईँले क्लिक गर्नुभयो भने र साथै तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ जुन तपाईँले देख्नुभएको छ। त्यसपछि तपाईँले सजिलो तरिकाले यहाँबाट एड गर्न सक्नुहुन्छ जुन पनि चिजहरू तपाईँले एड गर्न चाहनुहुन्छ, जस्तै ओर कम्पनीहरू बस्दै म लेख्यो, यहाँहरू विभिन्न चिजहरू छ, या तपाईँले चाहिँ आइएम जुन हुन्छ, तपाईँको म्यासेन्जरहरू तपाईँले एड गर्न सक्नुहुन्छ, जुन तपाईँ गर्न चाहनुहुन्छ, इमेलहरू तपाईँले एड गर्न सक्नुहुनेछ।
त्यसै विभिन्न चिज तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ र एड गरिसकेपछि हामीले यहाँ सेफमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईँले जुनै पनि चेन्जेस गर्नुभयो त्यो अटोमेटिकली यहाँ सेफ हुन्छ र यसरी तपाईँले सजिलो तरिकाले आफ्नो कन्ट्याक्टहरूलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ र यसले डाइरेक्ट तपाईँको स्काइपको कन्ट्याक्टहरू पनि लिएर आउँछ तपाईँको फेसबुकको कन्ट्याक्टहरू पनि लिएर आउने गर्छ यसले र त्यति तपाईँहरू चाहिँ स्काइप मोडमा युज गरिदियो भने तपाईँको स्काइपको सम्पूर्ण कन्ट्याक्टहरू चाहिँ यहाँ आउँछ सर त्यसै गरी चाहिँ अब यदि तपाईँहरू चाहिँ पार्टिकली एउटा ग्रुपलाई चाहिँ म्यासेज गर्नुहुन्छ या इमेल गर्नुहुन्छ जुन चाहिँ तपाईँको एउटा ग्रुपमा बद्ध हुन्छ तपाईँ कम्पनी हुनुहुन्छ भने तपाईँलाई घरिघरि एउटा एउटा गरेर तपाईँहरूलाई चाहिँ आफ्नो कन्ट्याक्टको बारेमा लेख्न चाहिँ कुनै आवश्यकता पर्दैन जसको लागि हामी चाहिँ ग्रुप बनाइन्छ जस्तै ग्रुप बनाउनको लागि सबभन्दा पहिला हामी टास्कमा जान्छौँ र न्यू कन्ट्याक्ट ग्रुपमा हामीले क्लिक गर्छौँ जब हामीले न्यू कन्ट्याक्ट ग्रुपमा क्लिक गरेँ तपाईँलाई यस्तो खालको एउटा चाहिँ इन्टरफेस आउँछ र तपाईँले सजिलो तरिकाले चाहिँ मेम्बरहरू एड गर्न सक्नुहुन्छ जसले तपाईँले ग्रुपको कुनै पनि नाम लेख्न सक्नुहुनेछ फर एक्जाम्पल र साथै मैले चाहिँ फर एक्जाम्पल एउटा ग्रुपको नाम लेखेको छु जस्तै नेपाली युट्युबर त्यसरी तपाईँले सजिलो यहाँ देख्नुहुन्छ एड मेम्बरहरू हुन्छ तपाईँले सजिलो एड गर्न सक्नुहुन्छ जस्तै हामीले चाहिँ एड मेम्बरमा क्लिक गरेपछि तपाईँले यस्तो तिनवटा अप्सन देख्न सक्नुहुन्छ जुन इमेलको कन्ट्याक्ट या एड्रेसबुक या आउटलुक हामी चाहिँ आउटलुक कन्ट्याक्टमा चाहिँ क्लिक गर्छौँ जब हामीले आउटलुक कन्ट्याक्टमा क्लिक गर्छौँ त हामीले यस्तो खालको चाहिँ जति पनि छ तपाईँको कन्ट्याक्टहरू विभिन्न कन्ट्याक्ट देख्न सक्नुहुन्छ र त्यसलाई तपाईँले चाहिँ सिलेक्ट गर्नु सिलेक्ट गरेपछि यहाँ चाहिँ हुनुहुन्छ मेम्बरमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले सजिलो तरिकाले ओकेमा क्लिक गर्न सक्नुहुन्छ जब तपाईँले ओकेमा क्लिक गर्नुहुन्छ यहाँ देख्नुभएको छ एउटा चाहिँ इमेल आएको छ जुन पनि हामीले एउटा ग्रुपमा एड गरेको थियौँ यसरी तपाईँले सम्पूर्ण चाहिँ ग्रुपमा विभिन्न तरिकाले एड गर्न सक्नुहुन्छ तपाईँले चाहिँ यदि यहाँबाट चाहिँ कसैलाई रिमुभ गर्न चाहनुहुन्छ या अपडेट गर्न चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ अपडेट नआउ पनि गर्न सक्नुहुन्छ जुन चाहिँ जसले अपडेट गर्नुपर्ने र फलोअप र हामीले जुन पनि भन्यो क्याटेगोरीको आयो तपाईँले यहाँ सजिलो गर्न सक्नुहुन्छ त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ सेफ गर्छौँ र तपाईँले यो ग्रुपलाई फरवर्ड पनि गर्न सक्नुहुन्छ यदि तपाईँले कुनै साथीवाला चाहिँ सेन्ड गर्न चाहनुहुन्छ कुनै पनि आफ्नो भनौँ न आफ्नो कन्ट्याक्टहरू तपाईँ अरू इमेलमा पठाउन चाहनुहुन्छ तपाईँ सजिलो तरिकाले यहाँबाट सेन्ड पनि गर्न सक्नुहुन्छ र सम्पूर्ण अपडेट भएपछि तपाईँले सेफ एन्ड क्लोज सजिलो तरिकाले गर्न सक्नुहुन्छ जब सेफ एन्ड क्लोज गर्नु भने यसको फाइदा चाहिँ के हुन्छ भने जस्तै यहाँ ग्रुपमा चाहिँ विभिन्न व्यक्तिहरू छन् भने तपाईँ जस्तै तपाईँले नयाँ इमेल बनाउनु इमेल क्रिएट गर्नुहुन्छ ग्रुपमा तपाईँले इमेल सेन्ड गर्नुभयो भने तपाईँले जस्तै यहाँ देख्नुभयो जस्तै हामीले चाहिँ नयाँ इमेल बनाइयो जब चाहिँ तपाईँ यहाँ टूबाट पनि क्लिक गर्न सक्नुहुन्छ जस्तै हामी टूमा गयौँ टूमा गएपछि तपाईँले देख्नुभएको छ जस्तै नेपाली ग्रुप युट्युबरको चाहिँ यसरी आएको हुन्छ तपाईँलाई सजिलो तरिकाले यसलाई चाहिँ जस्तै ट्युब गर्नुहुन्छ जस्तै त्यसपछि हामीले ओके गरिन्छ यस्तो चाहिँ तपाईँलाई कसो त्यो ग्रुपमा भएको चाहिँ जस्तै नेपाली युट्युबरको ग्रुपमा भएको सम्पूर्ण व्यक्तिहरूको इमेल तपाईँले मिस गर्नुहुन्न कसैको पनि र सजिलो तरिकाले चाहिँ एकदम छोटो तरिकाले वान क्लिकमा तपाईँले सम्पूर्ण हाम्रो मेम्बरहरूलाई सजिलो तरिकाले तपाईँले एउटा इमेल पठाउन सक्नुहुनेछ र सजिलो तरिकाले हामीले यसरी इमेल पठाउन सक्छ र साथीहरू आजलाई यति नै यस्तै नयाँ नौलो ट्रिक्स टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पऱ्यो होला यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला र साथी यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानल नयाँ आउनुहोस् कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला र साथी यदि तपाईँहरूलाई यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा या तपाईँहरूले मलाई पर्सनली मेसेज गर्न सक्नुहुनेछ तबसम्मको लागि बाय बाय टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम